Palestine will be free from the river to the sea. Mukti ra uneru mathi chalireko narsamahar ko bipakshma ra Palestine janta ko nyay ko pakshma ekibaddhata prakat garna aayojit yo karyakram ma upasthit sabai lai mero abhivadan cha. म सोचिरहेको छु यहाँ सबैको छलफल सुनियो सुन्दै पनि आयौँ हामीले कसैले ज्ञापन पत्र बुझायौँ कसैले वक्तव्य दियौँ कसैले कोठामा बसेर कविताहरू पढ्यौँ तर म सम्झिरहेछु जब पाकिस्तानमा भुट्टोलाई फाँसी दिएको थियो 35 सालमा त्यसपछि के भयो ठिक छ सुनिन्छ त्यसपछि काठमाडौँमा विद्यार्थीहरूले पञ्चायत व्यवस्थालाई हल्लाउने गरी पाकिस्तानमा भएको त्यो हत्याकाण्डको विरोध गरेका थिए अब नेपालमा अहिले समाजवादी ठुल्ठुला मोर्चा त बनिरहेको छ तर प्यालेस्टाइनको पक्षमा 500 को जुलुस पनि निस्किरहेको छैन त्यसकारणले प्यालेस्टाइनी जनताले किन दुःख पाइरहेका छन् र अमेरिकाले इजरायल मार्फत त्यहाँ युद्ध कसरी भड्काइरहेको छ र 30,000 भन्दा बढी मानिसहरूको हत्या भइसक्दा पनि त्यो रोकिएको छैन त्यस्तो किन छ मलाई लाग्दछ हामी यहाँ 500 को पनि जुलुस निकालिरहेका छैनौँ त्यसकारणले प्यालेस्टाइनी जनता हारिरहेका छ यसलाई कसरी बुझ्ने होला यसलाई म यसरी बुझ्छु कि नेपालमा क्रान्तिकारी आन्दोलन देशभक्त आन्दोलन र साम्राज्यवाद विरोधी आन्दोलन कमजोर हुँदै गइरहेको छ यसैको परिणाम हो कि उता प्यालेस्टाइनीहरू कमजोर हुँदै गइरहेका छन् अमेरिका हारिसक्यो भन्ने चलन पनि छ 34,000 मान्छेको रगत पिएर गाजालाई उजाड बनाएर खरबौँको हतियार बेचेर अमेरिका फेरि मस्त बसिरहेको छ कसरी हारिरहेको छ हामी त्यो दिग्भ्रमबाट अलग निस्किनु जरुरी छ त्यसकारण पहिलो शिक्षा प्यालेस्टाइनी जनताको पक्षमा उभिनु प्यालेस्टाइन राष्ट्रको पक्षमा उभिनु भनेको नेपाली जनताको क्रान्तिकारी आन्दोलन निर्माण गर्न लागि पर्नु यदि हामी सङ्गठित हुँदैनौँ हामीले साम्राज्यवाद विरोधी मोर्चालाई व्यवस्थित ढङ्गले अगाडि बढाउँदैनौँ भने कतै युक्रेनी राष्ट्र हारिरहनेवाला छ कतै प्यालेस्टाइनी जनता हारिरहनेवाला छ उनीहरू मात्रै हारिरहेका हुने छैनन् हामीलाई आफत पर्दा हामी पनि हारिरहेका हुनेछौँ त्यसकारण आज पहिलो कुरा हामी सबैले गर्नुपर्ने सङ्कल्प यो हो कि हाम्रो साम्राज्यवाद विरोधी मोर्चामा हामी काम गरिरहेका छैनौँ हामी विभिन्न समाजवादी मोर्चा त बनाइरहेका छौँ चुनावको तयारी गरिरहेका छौँ तर हामीले साम्राज्यवाद विरोधी मोर्चा बनाइरहेका छैनौँ त्यसको पक्षमा लडिरहेका छैनौँ त्यो गर्नु प्यालेस्टाइनको पक्षमा लड्नु बराबरको कुरा हो प्यालेस्टाइनको पक्षमा लड्नुको अर्थ हो यहाँ नेपालमा साम्राज्यवाद विरोधी मोर्चा तयार पार्नु म त्यसरी सम्झन चाहन्छु त्यसरी प्यालेस्टाइनी जनताको पक्षमा एकबद्धता जनाउन चाहन्छु दोस्रो प्यालेस्टाइनको मुद्दालाई कसरी हेर्ने होला भन्यो भने दुईटा चिजहरू आउँछ एउटा दोस्रो विश्वयुद्धमा 1941-45 बिचमा युरोपमा यहुदीहरू 90 लाख थिए तर उनीहरूको 60 लाखको हत्या भएको थियो त्यति बेला 1,70,00,000 यहुदीहरू थिए संसारभरि त्यस बेला युरोपमा मात्रै थिए 90 लाख त्यसमध्ये 60 लाखको हत्या भएको थियो त्यो यहुदीहरूमाथिको हत्या नाजी अथवा चाहिँ उसले आर्य नस्ल भनेर जसलाई भन्थ्यो नस्लीय राष्ट्रवादद्वारा यहुदीहरूलाई तहस नहस पारिएको थियो र त्यसबाट आहत भएको यहुदी नस्लीय राष्ट्रवादको जन्म हुन पुग्यो र त्यो यहुदी नस्लीय राष्ट्रवादलाई बेलायती साम्राज्यवाद र अमेरिकाले उपयोग गर्यो र इजरायल भन्ने एउटा नस्लीय राष्ट्रवादी देशको निर्माण हुन पुग्यो हामीले यहाँबाट शिक्षा लिनु जरुरी छ कि यहुदीको आर्य नस्लमा आधारित नाजीवाद नस्लीय राष्ट्रवादले अर्को नस्लीय राष्ट्रवादलाई जन्म दिँदो रहेछ र त्यो कति घातक हुँदो रहेछ भन्ने आज हामी देखिरहेका छौँ र एउटा जाति यहुदी एउटा जाति एउटा राष्ट्र
इतिहासमा 2000 वर्षदेखि सबभन्दा बढी दुःख पाएको जाति आज संसारभरि एउटा पीडा उत्पादकको कारखानामा रूपान्तरण भएको छ। साम्राज्यवादले पुँजीवादले कसरी एउटा इतिहासमा 2000 वर्षसम्म ठगिएको यहुदी राष्ट्रलाई एउटा नकारात्मक ऐतिहासिक पात्रको रूपमा विकास गर्दो रहेछ। आजको प्यालेस्टाइनलाई सम्झिँदा हामीले त्यो शिक्षा पनि लिनु जरुरी छ। हामी धेरैजसो प्यालेस्टाइनको मुक्तिको प्रसङ्ग मात्रै कुरा गरिरहेका छौँ, तर हामी त्यहाँनिर अमेरिकाले र विश्व साम्राज्यवादले प्यालेस्टाइनी मुक्तिको आन्दोलनभित्र छरिरहेको वैचारिक विष र त्यहाँभित्र गरिरहेको घुसपैठको बारेमा हामी धेरै छलफल गरिरहेका छैनौँ। जब आइएलओ थियो, पिएलओ थियो, जब यासिर अराफात त्यति बेलाको नेतृत्वमा थिए, त्यति बेलाको सङ्घर्षमा आफ्नो भूमिको रक्षाको निम्ति हतियार र आफ्नो मुक्तिको अभियानको निम्ति जनसङ्घर्ष चलाइएको थियो। जनसङ्घर्षले संसारभरिका राष्ट्रलाई सम्बोधन गरिरहेको थियो। उनले एउटा हातमा जैतुन र एउटा हातमा राइफल लिएर संयुक्त राष्ट्रसँग भाषण गरेका थिए र उनले आफ्नो भूमिको रक्षाको निम्ति मात्रै हतियार तर आफ्नो मुक्तिको अभियान चलाउनलाई जनसङ्घर्षको निम्ति लिएका थिए र 1976 पुग्दाखेरि त्यो एउटा शान्तिको बाटोको रूपमा एउटा समझदारीको रूपमा दुनियाँ त्यहाँ आइपुग्न बाध्य हुन थालेको थियो। त्यसै बेला गरियो एउटा घटना, त्यसै बेला गरियो प्यालेस्टाइनीहरूको मुक्ति आन्दोलनभित्रको एउटा घटना, त्यो के त भने इजरायलको प्लेनलाई अपहरण गरियो र त्यो लग्यो युगान्डा पुऱ्याइयो। त्यहाँबाट सुरु हुन्छ प्यालेस्टाइनीहरूको वास्तविक आन्दोलनमाथिको गडबडीको कुरा। र जब हमास जन्मियो यसले के गर्यो त भन्दाखेरि चाहिँ आफ्नो प्रतिरक्षाको निम्ति हतियार होइन अर्कोलाई प्रत्याकरणको निम्ति चरण सुरु गरिदियो। अब आज यस्तो हुन पुगेको छ कि 6 महिना वर्ष दिन लगाएर केही हतियार जम्मा गर्ने अनि लगेर फालिदिने अनि 6 महिना वर्ष दिनसम्म नर्समार खपेर बस्नु। हामीले प्यालेस्टाइन मुक्तिको बारेमा कुरा गर्दाखेरि प्यालेस्टाइनी जनताले मुक्तिको निम्ति ठिक विचार र ठिक कार्यनीति पनि विकास गर्नुपर्छ भनेर हामीले किन नभनौँ? हामीले भन्न थाल्नुपर्छ, न त 6 महिना वर्ष दिन लगाएर केही हतियार जम्मा गर्ने अनि लगेर फेरि फालिदिने र 6 महिना वर्ष दिनसम्म चाहिँ फेरि नरसंहार गरेर बस्ने यस्तो चक्र जो प्यालेस्टाइनमा चलिरहेको छ, जसले वास्तविक प्यालेस्टाइनीहरूको मुक्ति आन्दोलनलाई निकै नै थमिलो बनाइदिएको छ र हुँदा हुँदा मानिसहरूलाई कस्तो पुग्न थालेको छ भने मुसलमान र यहुदीहरूको झगडा जस्तो हुन थालेको छ। बिल्कुल साम्राज्यवादले लगातार हतियार बेचिरहन पाउने र मध्य पूर्वमा एउटा आफ्नो अखडा मजबुत अखडा खडा गरिरहन पाउनेको रूपमा इजरायल राष्ट्रको विकास गरिरहेको छ। साम्राज्यवादको यो चरित्र भन्दा धर्मको अगाडि आउन खोजिरहेको छ। त्यसकारणले आज प्यालेस्टाइन मुक्तिको प्रश्नमा हामीले बोल्नु एकैवत्ता जनाउनु को अर्थ हो नेपालमा साम्राज्यवाद विरोधी मोर्चालाई कसिलो बनाउँदै लानु, प्यालेस्टाइन लगायतका संसारभरिका उत्प्रेरित राष्ट्रहरूको आन्दोलनमा ठिक वैचारिकी र ठिक रणनीति विकास गर्नका निम्ति हामीले पनि सक्दो योगदान गर्नु र संसारभरि साम्राज्यवादले जुन ढङ्गले युद्ध मचाइरहेको छ र युद्धको खेती गरिरहेको छ त्यसको बारेमा हामीले ज्ञानको र त्यसको बारेमा व्यापक प्रचारहरू अगाडि बढाउनु, यो नै प्यालेस्टाइन मुक्ति आन्दोलनप्रतिको एकबद्धताको चुरो कुरा हो भन्ने मलाई लाग्दछ। त्यसकारणले आज हामी सडकमा केही मानिसहरू उभिएका छौँ, केही पार्टी प्रतिनिधिहरू उभिएका छौँ, केही एनजिओका प्रतिनिधिहरू उभिएका छौँ इत्यादि आदि। तर जबसम्म हामीले काठमाडौँमा वा देशका सहरहरूमा बजारहरूमा हामीले क्रान्तिकारी समाज सहित साम्राज्यवाद विरोधी एउटा लहर सिर्जना गर्नेतिर जाँदैनौँ, सङ्गठित प्रयत्न गर्दैनौँ, त्यो बेलासम्म मलाई लाग्दछ प्यालेस्टाइनहरू हारिरहन्छन् र हामी हारमा आँसु बगाइरहन्छौँ। त्यस कारण हामी सबैको प्रयत्न यही हो हुनु पऱ्यो भने कि हामीले गऱ्यौँ भने प्यालेस्टाइन पनि लड्नेछ र हामीले गर्न थाल्यौँ भने हाम्रो लागि पनि प्यालेस्टाइन एक दिन उठेर आउनेछ। धन्यवाद। आज संसारमा विश्वयुद्ध छैन, आज संसारमा विश्वयुद्ध छैन, तर आजको विश्व युद्धबाट मुक्त छैन र त्यसैको एउटा कडी हो प्यालेस्टाइन। आज हामी यहाँ उभिएका छौँ, नौजवान युवा युवतीहरू हुनुहुन्छ, बाँकी महानुभावहरू हुनुहुन्छ,
र विदेशी विदेशबाट यहाँ आउनुभएका साथीहरूले पनि एकीबद्धता जनाइराख्नु भएको छ। यो कार्यक्रममा हामी भावुक पनि छौँ, किनभने खान युनिसको सहरमा इजरायली बमले चिहानमा पुरिएका प्यालेस्टाइनहरूको अनुहार म यति बेला आफ्नो आँखा सामुन्ने देखिरहेछु। हमासका लडाकुहरू भन्दै प्रहार गरिएका रकेटले भर्खर जन्मिएका इजरायली बाल बालिकाको शरीरबाट उछिटिएका खुट्टा कतै चल्मलाइरहेका छन्। त्यो अपाङ्ग बाल बालिकाको दृश्य म यति बेला देखिरहेछु। अनि त्यहाँ आमाहरू जो आफ्नो छोरालाई छातीमा च्यापेर बलिन्द्र धारा आँसु बगाउँदै परमेश्वरलाई कामना गर्दैछन्, या भनौँ इजरायलीहरूको अतिक्रमणकारी इजरायलीहरूको सत्यानाशको अपिल गर्दैछन्, र उनीहरू रुँदा रुँदै मूर्छित भएका छन्। म ती आमाहरूको अनुहार यति बेला सुनिरहेछु। अनि ती नौजवान प्यालेस्टाइनहरू जो आफ्नो स्वतन्त्रताको खातिर जीवनलाई हत्केलामा बोकेर अतिक्रमणकारीहरूको विरुद्ध लडिरहेछन्, म उनीहरूको साहस र वीरतालाई पनि देखिरहेछु। यो कार्यक्रममा हामी भाव पनि छौँ, किनभने हजारौँ हजार 34-35 हजारको हाराहारीमा छ, तर त्यो अव्यक्त सङ्ख्या झन्डै झन्डै 1 लाख पुग्यो भन्ने पनि कतिपय अनौपचारिक क्षेत्रका टिप्पणीहरू छन्। केही महिनाभित्र यति ठुलो सङ्ख्यामा प्यालेस्टाइनहरूको नरसंहार त्यो स्वीकार्य छ कि हाम्रो सामुन्ने सहज छ? यो छैन। अनि आज यस्तै चर्चा गर्न मात्र होइन, प्यालेस्टाइनी राज्यको स्वतन्त्रताको पक्षमा ओकारा गर्न पनि उभिएका छन्। जब म बिबिसीको न्युज हेर्छु या अन्य कयौँ युट्युब च्यानलहरूबाट प्रसारित, अल जजिराबाट प्रसारित प्यालेस्टाइनको युद्ध क्षेत्रका भयावह दृश्यहरू हेर्छु, त्यति बेला मेरो बेला भक्कानेर आउँछु, मेरो मुठी कसिएर आउँछ, र म यता कता कल्पना गर्छु यदि मेरो देश शक्तिशाली भएको भए, यदि मेरो देशमा जनताको पक्षमा नेतृत्व गर्ने राज्य भएको भए प्यालेस्टाइनहरूको पक्षमा सायद हामी पनि यहाँबाट रकेट वर्षा गर्छौँ। आज हामी त्यो अवस्थामा त छैनौँ, तर प्यालेस्टाइनी तिमीहरू एक्लै छैनौ, तिम्रो स्वतन्त्रताको पक्षमा उभिने संसारभरिका मान्छेहरू चाहिँ नेपालीहरू पनि छन्। हामीले देख्यौँ अस्ति भर्खरै अमेरिकाका कलेजहरूमा हजारौँ हजारौँ नौजवान युवा विद्यार्थीहरूले अतिक्रमण इजरायलीहरूको विरुद्ध आवाज उठाएका छन्। हामीले टर्कीको सहरहरूमा त्यो दृश्य देख्यौँ, जर्मनमा देख्यौँ, फ्रान्समा देख्यौँ, संसारभरिका मुलुकहरूबाट लाखौँ लाख मानिसहरू भन्दैछन् इजरायल प्यालेस्टाइनमाथिको द्वन्द्व समाप्त गरेर अमेरिकालाई भन्दैछ तिमी प्रजातन्त्रको ठेकेदार बनेर प्यालेस्टाइनहरूको नरसंहार गर्न विनाशकारी हात हतियार सप्लाई बन्द गर र तिम्रो कठपुतली इजरायललाई रोक भन्दैछ संसारभरिका मानिसहरू। तर न युएनको आवाजै सुन्छ अमेरिका, न शान्तिप्रेमी नागरिकको आवाजै सुन्छ अमेरिका, किनभने पुँजीवादको धर्म नै युद्धको खेती गर्यो, किनभने युद्धको खेती नगरिकन अमेरिकन अर्थतन्त्र मौलाउन सक्दैन। तपाईँहरूलाई थाहा छ सेकेन्ड वर्ल्ड वार पछि अहिले संसारमा युद्धको कारण 4 करोड मानिसहरू मारिसक्यो, पछिल्लो कडीमा प्यालेस्टाइन छ। यो क्रम कहिलेसम्म संसारभरि चलिरहेको यो विनाशक युद्धहरू कहिलेसम्म? के युद्धको अन्त्य छैन? के नरसंहारको अन्त्य छैन? के संसारभरिका मानवतावादीहरूले ठाडो स्किर बोकेर बाँच्न सम्भव छैन? संसारभरिका गरिब भनिएका या निमुखा भनिएका मान्छेहरूले स्वतन्त्रताको झन्डा उठाउन सम्भव छैन? आज पुँजीवादले, आज भूमण्डलीकृत साम्राज्यवादले संसारभरिको सामुन्ने यो चुनौती खडा गरिदिएको छ। त्यसैले हामी भन्छौँ जबसम्म संसारमा पुँजीवाद रहन्छ युद्धको अन्त्यसम्म छैन, किनभने पुँजीवाद भनेको युद्धको पर्याय, पुँजीवाद अशान्तिको पर्याय, पुँजीवाद द्वन्द्वको पर्याय हो। र जबसम्म संसारलाई पुँजीवादले आफ्नो मुठीमा कैद गरेर राखेको हुन्छ तबसम्म संसारबाट युद्धको अन्त्य हुँदैन। त्यसैले यसको विकल्प समाजवाद। हामी ज्येष्ठ 7 गते यही एउटा प्रदर्शन गर्दैछौँ विश्व शान्तिका लागि समाजवाद, समाज शान्ति र्याली। त्यसो त नेकपाले विद्रोहको र्याली गर्दै आएको छ, तर यसपटक हामी शान्तिको र्याली गर्दैछौँ र त्यो र्यालीमा पनि सहभागी हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु, किनभने आज विश्वले शान्ति चाहेको छ र नेपालले त झनै शान्ति चाहेको छ। तर के नेपालको भागमा शान्ति छ त? हाम्रो सामुन्नेको भविष्यमा शान्ति छ? छैन। तपाईँहरूले कैयौँ कुरा म यहाँ धेरै त भन्न चाहन्न, तर कैयौँ यस्ता सूचनाहरू छन्
आज अमेरिकन आर्मीहरू नेपाल आर्मी हेडक्वार्टरमा बसेर काम गरेका छन्। नेपालको पाँच खालमा रहेको जहाँ हामी तालिम केन्द्र छ, यता कता तालिमको निम्ति आउने अमेरिकन आर्मीहरू नेपाल आर्मीको हेडक्वार्टरमा बसेर काम गरेका छन्। नेपालका राजनीतिक दलहरू माथिको जनताको विश्वास घट्दै गएको देखेर नेपाल आर्मी नेपालको स्थायी शक्ति हो, त्यसकारण नेपाल आर्मीले आफ्नो पकडमा आफ्नो पहुँचमा आफ्नो प्रभावमा लाउनुपर्छ भनेर अमेरिका काम गरिरहेको छ। त्यस्तो ज्वलन्त उदाहरण एमसिसी तपाईँहरू हेर्न सक्नुहुन्छ। नेपाल नेपालका केही सरकारी निकायले केही सवालहरू एमसिसीलाई अगाडि तेर्स्यायो, उसले भन्यो नेपालका सरकार र सर्वोच्च अदालतलाई एमसिसीले जवाब दिनु जरुरी छैन किनभने एमसिसीले जवाब दिनु पर्यो भने अमेरिकालाई दिन्छ। नेपालमा परियोजना कार्यान्वयन गर्ने, नेपालमा आफ्नो प्रोजेक्ट ह्यान्डल गर्ने अनि नेपालको कानुनलाई नमान्ने के हो त्यो भनेको अमेरिका नेपालमा पनि अशान्तिको बिउ रोप्दैछ। तपाईँले देख्नुभयो लिबिया, अघि मिनाजीले कुरा गर्नुभयो, लिबियनहरूको जिन्दगी कति भयावह छ। आज अस्ति भर्खरको एउटा तथ्याङ्क हामीले हेऱ्यौँ भने इराकीहरूले भने आज अमेरिकन कठपुतली सरकार रहेको इराकमा भन्दा हामी हिजो सद्दाम हुसेनले नेतृत्व गरेको सरकारमा अथवा सद्दाम हुसेनको नेतृत्वमा हामी शान्त थियौँ, हामी सुखी थियौँ भनेर 60% ओभर इराकीहरूले एउटा मत सर्वेक्षणमा आफ्नो धारणा राखे। सिरिया त्यस्तै छ, युक्रेन त्यसरी चल्दैछ र नेपाल जो शान्ति चाहन्छ, नेपाल जो संसारभरि शान्ति भएको देख्न चाहन्छ, आज त्यहाँ पनि साम्राज्यवादी शक्तिहरू अशान्तिको बिउ रोप्दैछन् र भित्रभित्र युद्धको तयारी गर्दैछन्। यदि नेपालका सबै राजनीतिक पार्टीहरू अनि तपाईँहरू जस्तो नागरिक अगुवाहरू, समाजसेवीहरू, समाजका अग्रणी स्थानमा उभिएका नागरिक समाज तपाईँ हामीले समयमै यो कुरा बुझेनौँ र समयमै नेपालभित्र रोपिँदै गरेको युद्धको बिउलाई हामीले अन्त्य गर्न सकेनौँ भने हाम्रो सामुन्ने प्यालेस्टाइनहरूले चिलेको भन्दा पनि भयावह युद्ध आउँछ। हामीले समयमै चेत पुर्याउनुपर्छ, हामीले समयमै बुद्धि पुर्याउनुपर्छ र नेपाललाई द्वन्द्वबाट मुक्त गर्न सक्नुपर्छ। नेपालको सामुन्ने आउने सम्भावित भयावह युद्धलाई हामीले रोक्न सक्नुपर्छ। मेरो यहाँलाई त्यसमा पनि अपिल छ र अन्त्यमा खुसी लाग्यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, हामी आयौँ, हामी सबै छौँ र म अहिले गीत त गाउँदिनँ तर मैले प्यालेस्टाइन माथि इजरायलीहरूको अतिक्रमण पछाडि एउटा म दुई लाइन गीत सुनाउन चाहन्छु। लड्नै पर्छ अन्तिमसम्म लड्दै जाऊ तिमी, लड्नै पर्छ अन्तिमसम्म लड्दै जाऊ तिमी, जबसम्म मुक्त हुन्नौ वीर प्यालेस्टाइनी, तिम्रो मुक्तिको यात्रालाई हाम्रो सम्मान छ, तिम्रो न्यायको सङ्ग्रामलाई हाम्रो सलाम छ। हामी उनीहरूको पक्षमा छौँ। स्वतन्त्र प्यालेस्टाइन जिन्दाबाद, इजरायली अतिक्रमण मुर्दाबाद। हस्त, धन्यवाद। यो प्यालेस्टाइन र इजरायलको बिचको युद्ध होइन, यो चाहिँ पश्चिमा शक्तिशाली भनिएका नरसंहारवादीहरू र मानवतावादी र मानव अधिकारको लागि लडिरहने दक्षिणी ध्रुवमा रहेका जनता बिचको युद्ध हो यो। हामीले दुईवटा देशलाई मात्रै हामीले नलियौँ, किनभने हामीले पनि सुगौली सन्धिदेखि हेऱ्यौँ भने हामीले पनि मौन युद्ध लडेकै हो। जसरी अहिले इजरायलले प्यालेस्टाइनी भूमिलाई अतिक्रमण गरेर उनीहरूलाई आफ्नै भूमिबाट विस्थापित गरेर औपनिवेशिक शासन 76 वर्षदेखि औपचारिक रूपमा, त्योभन्दा अगाडि धेरै वर्षदेखि सुरु भएको तर औपचारिक रूपमा जुन कब्जा गरिरहेको छ त्यसको विरुद्धको लडाइँ हो यो। हामीले हाम्रो इतिहास पनि नबिर्सौँ, त्यसै कारण पनि हाम्रो एकबद्धता उहाँहरूको निम्ति जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा भनेको यो 21औं शताब्दीको यो प्यालेस्टाइन युद्धलाई मात्रै होइन, हामीले 21औं शताब्दीका युद्धहरू, चाहे त्यो इराकदेखि सुरु भएको युद्ध हेरौँ, म अफगानिस्तानमा बसेर पनि काम गरेँ, लिबियामा बसेर पनि काम गरेँ, नर्थ अफ्रिकामा बसेर पनि काम गरेँ, यो सबै युद्धहरू हेर्दाखेरि के हो त भन्दाखेरि यो युद्धका अहिले राजनीतिक व्यक्तित्वहरूले प्रकाश पार्नु होला त्यसको राजनीतिक पाटो, तर यसको सामाजिक पाटो चाहिँ पुस्तौँ पुस्तासम्मलाई यसलाई असर पार्ने खालका सामाजिक पाटोहरू छन्। त्यसमा के त भन्दाखेरि हतियारमाथिको अर्थतन्त्र यसमा जोडिएको छ, राजनीतिक रूपले शक्ति सञ्चय गर्ने र शक्तिको प्रभाव देखाउने युद्ध जोडिएको छ, त्यसको साथसाथै आफ्नो आवाज र आफ्नो पहिचानको निम्ति आफ्नो अस्तित्वको निम्ति लड्ने मान्छेलाई निमिटान्न पाएर नरसंहार गर्ने यो रक्ताम्य औपनिवेशवादको युद्ध हो यो। हामीले त्यसरी पनि हेर्नुपर्ने हुन्छ। हो, हामीले युक्रेनमा भएको युद्धलाई पनि हामीले समर्थन गरेका छैनौँ, त्यसको लागि सिजफायर हुनुपर्छ भनेका छौँ, युक्रेनिक जनताको पक्षमा हामी लडिरहेको छौँ, हामी
युद्ध लड्ने पिपासुहरू राज्य सत्ताको पक्षमा होइन, हामी जनताको पक्षमा रहेर सबै युद्ध पीडित जनताको मानवाधिकारको पक्षमा हामीले आवाज उठाइरहेको छ। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ, यसलाई यसरी बुझिदिन म आग्रह गर्छु। र अब जाउँ पालिस्तानी, हिजो बेलुकाको डाटा अनुसार 34,000 मारिएकोमा 10,000 त महिला मारिएका छन्, बालबालिका कति मारिएका छन् त्यसको हिसाब किताब छैन हामीसँग। ती 10,000 महिलामध्ये पनि दिनमा 63 महिलाको गर्भपतन भइरहेको छ, निष्कारित भइरहेको छ, त्यो दबाबले गर्दा, त्यो युद्धले गर्दा, त्यो छटपटीले गर्दा, त्यो विस्थापनले गर्दा। यसको अर्थ के हो त भन्दाखेरि यसको सामाजिक मूल्य धेरै ठुलो छ। पालेस्टाइनीहरू अहिले लडाकु मारेर, हमासका मान्छे मारेर अथवा पालेस्टाइनी गोरिल्ला मारेर इजरायलले युद्ध जित्छ भन्ने कुरो त कसैले पनि जित्दैन। अघि किन्सीले भनिसक्नु भयो, यो अमेरिकाको पनि हार भइसकेको छ। जो प्रायोजक हो, यसको स्पोन्सर हो, डिजाइनकर्ता हो, र यसको सपोर्टरहरू र त्यसका समर्थकहरू अरू राज्यहरू प्रायोजकहरूले हारिसकेका छन्। तर पनि हामीले यसको सामाजिक मूल्य हामीले पालेस्टाइनी जनताले युगौँ योगसम्म चुकाउनु पर्नेछ। किन भन्दाखेरि भ्रूण हत्या गरिएको छ, गर्भवती महिलालाई मारिएको छ, उनीहरूको गर्भ पतन गराइएको छ, र आमाहरूलाई मारिएको छ, बच्चाहरूलाई मारिएको छ, अपाङ्ग बनाइएको छ, बाबुहरूलाई मारिएको छ। त्यसले गर्दाखेरि आगामी अहिले भएको पुस्तालाई पनि मारिँदैछ, भावी पुस्तालाई पनि मारिँदैछ। हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। सामाजिक मूल्य त्यसरी चुकाउँदैछ पालेस्टाइनी जनताले, हामी सबैले जो चाहिँ मानवाधिकारको पक्षमा हामी लडिरहेछौँ, मानवाधिकारको पक्षधर छौँ हामी। र अर्को भनेको के त भन्दाखेरि, हिजो बेलुकाको समाचारहरू तपाईँले हेर्नुभयो भने राहत सामग्री लगेको गाडी ट्रकलाई रोकेर इजरायली गुन्डाहरूले, इजरायली हिंसकहरूले राहत सामग्री लगाएर कुल्चेर फालेका छन्, राहत सामग्री बगाइदिएका छन्, ट्रकलाई चाहिँ हस्तक्षेप गरेका छन्। त्यो भनेको के हो त भन्दा, इजरायलले कस्तो पुस्ता हुर्काउँदैछ। पालेस्टाइनी भविष्यको पुस्ता त मार्न थालिसक्यो, आफ्नो कस्तो पुस्ता हुर्काउँदैछ भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन। त्यसले गर्दा यो युद्धले 76 वर्ष अगाडि औपचारिक रूपमा सुरु भएको युद्ध धेरै सयौँ वर्ष पछाडिसम्म जानेवाला छ। यो हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। अहिले सिज फायर हुनुपर्छ, तत्काल हामी सिज फायरको माग गर्छौँ, शान्तिवार्ताको माग गर्छौँ, डायलगको माग गर्छौँ। त्यो एउटा अहिलेको तात्कालीन समस्या हो, तात्कालीन समाधानको सम्बोधन हो त्यो। तर यसको भविष्यमा हामीले जबसम्म पालेस्टाइनले आफ्नो राज्य फिर्ता पाउँदैनन् र आफ्नो शासन आफै गर्ने हैसियत राख्दैन, तबसम्मको लडाइँ हामीले लड्नुपर्छ भनेर चाहिँ हामी आफू त्यो एकबद्धताको निम्ति, त्यो शान्ति प्रक्रियाको निम्ति हामी तयार हुनुपर्छ। अब आउँछ संयुक्त राष्ट्रसङ्घको कुरा। संयुक्त राष्ट्रसङ्घमा सिडो पनि छ, सिआरसी पनि छ, मानवाधिकारका दस्तावेजहरू पनि छन्। अहिले संयुक्त राष्ट्रसङ्घ निकम्मा भइरहेछ। किन भन्दाखेरि फेरि पनि के हो त भन्दाखेरि, संयुक्त राष्ट्रसङ्घ जेको निम्ति स्थापना भयो दोस्रो विश्वयुद्धपछि, यी युद्धहरूलाई उसले सम्बोधन गर्न सकिरहेको छैन। किन भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ जस्ता कूटनीतिक निकायहरू पनि यी युद्धहरूका प्रायोजकका कब्जामा छन्। हामीले त्यता पनि पैरवी गर्नुपर्ने, त्यता पनि दबाब दिनुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि म के भन्छु भन्दाखेरि, अहिले भावी पुस्ता को अन्त्य गर्दैमा कसैले पनि यो युद्ध जित्नेवाला छैन। र जबसम्म यो इजरायली शासकले इजरायली जनतालाई, इजरायली युवा पुस्तालाई जबसम्म हिंसक बनाउनेतिर लागिरहन्छ, त्यो तरिकाले सामाजिकीकरण गरिरहन्छ, त्यो तरिकाले उनीहरूको पृष्ठपोषण गरिरहन्छ, त्यो तरिकाले हुर्काइरहन्छ, तबसम्म चाहिँ यो युद्ध पनि समाप्त हुने सम्भावना देखिन्न। किनभने युद्ध समाप्त हुने भनेको दुवै पक्षको हो। जबसम्म पालेस्टाइनी पुस्ताहरूको हत्या गरिन्छ र आफ्ना पुस्तालाई हिंसक बनाइन्छ, तबसम्म यसको चाहिँ समाधान देखिँदैन। त्यसले गर्दाखेरि हामी के गरौँ भन्दाखेरि, यसको राजनीतिक, यसको आर्थिक पाटो हामी विश्लेषण गर्दै गरौँला। अहिले भनेको मानवीय र मानवतावादी पाटोलाई हामीले हेर्नुपर्ने हुन्छ। र तत्काल हाम्रो माग भनेको के हो त भन्दाखेरि, तत्काल युद्ध विराम हुनुपर्छ, तत्कालै युद्धमा हत्या रोकिनुपर्छ र शान्ति वार्तामा बस्नुपर्छ। सबभन्दा पहिला बिना शर्त, एउटै शर्त भनेको के हो त भन्दाखेरि, पालेस्टाइनी जनताले आफ्नो घरको साँचो आफैले खोल्न पाउनुपर्छ र आफ्नो घर फिर्ताउन पाउनुपर्छ, आफ्नो शासन आफै गर्ने, आफ्नो भूमि फिर्ता पाउनुपर्छ भन्ने चाहिँ माग गर्दछु म। धन्यवाद। र हामी सधैँभरि
प्यालेस्टाइनी जनताको मुक्तिको निम्ति र इजरायली साम्राज्यवादका विरुद्ध हामी खडा भएका छौँ र हामी सम्पूर्ण नेपाली जनतालाई त्यसका विरुद्ध खडा हुनको निम्ति र प्यालेस्टाइनी जनताको पक्षमा उभिनको लागि र सलिडारिटी व्यक्त गर्नको लागि अपिल गर्दछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ जो उपस्थित हुनुहुन्छ, हामी सबैले थाहा छ कि साम्राज्यवाद भनेको मार्क्सले कार्ल मार्क्सले भन्नुभएको थियो कि साम्राज्यवाद भनेको सैतानको बङ्गराको बिउ रोप्ने चिज हो भनेर भन्नुभएको थियो। उहाँले साम्राज्यवादले हमेसा सैतानको बङ्गराको बिउ छार्ने गर्छ। व्हाट द हेल दिस क्यापिटलिस्ट इम्पेरियलिज्म डज एज कार्ल मार्क्स वन्स सिन्थेसाइज अन हिज आर्टिकल अन हिज थेसिस दैट Imperialism always sowed the seeds of devil job. तपाईँले हेर्नुहुन्छ साम्राज्यवाद क्यापिटलिस्ट इम्पेरियलिजम, आइदर दिस इज अमेरिकन इम्पेरियलिजम, आइदर दिस इज ब्रिटिस इम्पेरियलिजम, आइदर दिस इज युरोपियन इम्पेरियलिजम, और आइदर दिस इज इन्डियन इम्पेरियलिजम, और एनी काइन्ड अफ क्यापिटलिस्ट इम्पेरियलिजम। द वे इट वर्क्स, द वे इट वर्क्स, what the hell it does, it always sowed the seeds of devil jaw. Once upon this devil jaw grow up, what does it do? It always chews the human beings, and they are being chewed today in Palestine. Tapan ke thuma chha Palestine ma ke bhayeko chha aile imperialist haru tyahi to british samay asamrajyavad bagos tyahi to american samrajyavad hos जति बेला प्यालेस्टाइनी भूभाग इजरायललाई दिनको निम्ति सम्झौता गरिएको थियो 1948 त्यति बेला 1948 प्यालेस्टाइनी भूभाग मध्य पूर्व बेलायती साम्राज्यवादको अधीनमा थियो। रुसमा 1917 क्रान्तिपछि आफ्ना अक्टोबर रेभोल्युसन इन चाइना इन रुस रसिया under the leadership of great leader Lenin and continued under the leadership of great Stalin, the imperialism had been tumbled down in all around the world. That chased away British imperialism from India, from all across the Asian continent, as well as from Latin America and Africa. But अफ्रिकाका कयौँ देशहरूमा सिक्रेट रूपमा यस्तो सम्झौता गरेको छ। त्यति बेलै छोड्नु पर्थ्यो, त्यति बेलै अहिले पनि सुरक्षाको मामिला, सम्पत्तिको मामिला, त्यहाँको प्राकृतिक स्रोतको मामिला फ्रेन्चहरूको हातमा रहेको छ। सेना फ्रेन्चका सेनाहरू त्यहाँ रहने गरेका छन्। त्यस्तै गरी बेलायती साम्राज्यवादले त्यति बेला र अमेरिकी साम्राज्यवाद सहित भएर इजरायलीहरू जसलाई जर्मनीबाट लक्षित दिएको थियो, जर्मन साम्राज्यवाद हिटलरले लगाइदिएको थियो अन्यायपूर्ण तरिकाले, उनीहरूलाई जर्मनीमा बसोबास गराउनुको सट्टा प्यालेस्टाइनमा चाहिँ बसोबास गराइयो, प्यालेस्टाइनमा उनीहरूलाई दियो। योग्य थियो भने सैतानको बङ्गलाको खेती गरेको स्थिति थियो त्यो। आज तपाईँले हेर्नुभयो भने नेपालमा के भइरहेको छ, संसारभरि के भइरहेको थियो, US imperialism is swaying the seeds of devil jaw in Nepal, in India, in China, in all around the world. Wherever US imperialism goes, wherever this NATO, North Atlantic Terrorist Organization, NATO, North Atlantic Terrorist Organization, NATO, NATO, wherever it goes, आज नेपालमा नेपाली जनताहरूका विरुद्ध नेपाली जनताका हक्की बासु चपाउने सैतानका बङ्गलाहरू यहाँ सुधार्न खोजिएको छ। त्यसकारण हामी संसारभरिका जनतालाई अपिल गर्छौँ कि साम्राज्यवादको सर्वनाश नहुँदासम्म जनता खडा हुनुपर्छ, एकता बद्ध हुनुपर्छ, प्यालेस्टाइनी जनताको मुक्ति हुनुपर्छ, प्यालेस्टाइनी जनताको मुक्ति हुनुपर्छ, प्यालेस्टाइनी जनता मध्य पूर्वबाट
अमेरिकी साम्राज्यवाद सधैँको लागि भाग्नुपर्छ त्यहाँबाट। आज तपाईँले हेर्नुभयो भने अमेरिकी साम्राज्यवादले के गरेको छ, हुतुहरू सङ्घर्षमा छन्, तुर्सीहरू सङ्घर्षमा छन्, अफ्रिकी देशहरूमा, प्यालेस्टाइनमा, के अरे यता मध्य पूर्वमा अन्देश सारा युद्ध चल्केको छ, एसियामा युद्ध थोपाउन खोजिएको छ। यस्तो प्रकारको शैतान पनि यस्तो प्रकारको गतिविधि साम्राज्यवाद, त्यो भनेको क्यापिटलिजम। क्यापिटलिजम क्यापिटलिजम हुनको लागि अमेरिका मात्रै हुनु पर्दैन। तपाईँले हेर्नुभयो भने जहाँ सम्पत्ति छ, जहाँ प्राइभेट सम्पत्ति छ, त्यो क्यापिटलिजम हुन्छ। जहाँ क्यापिटलिजम हुन्छ, त्यहाँ साम्राज्यवाद हुन्छ, इम्पेरियलिजम हुन्छ। आज तपाईँले नेपालभित्र हेर्नुभयो भने ब्याङ्कहरू, जति ब्याङ्कहरू छन् ती साम्राज्यवादी ब्याङ्कहरूमा काम गरेका छन्। हरेक व्यक्तिको सम्पत्ति लुटिएको छ, हरेक व्यक्तिको आयुर्वास लुटिएको छ, हरेक व्यक्तिका घर सम्पत्तिहरू चाहिँ खोसिएका छन् र हरेक व्यक्तिका रगत मासुहरू चुसिएका छन्। आज घरमा पिल गरिएको छ। देश ठुलो हुनु पर्दैन, हतियार ठुलो हुनु पर्दैन साम्राज्यवाद हुनुको लागि। देशभित्र साम्राज्यवाद भनेको क्यापिटल साम्राज्यवाद छ। आज नेपाली जनताले साम्राज्यवादको अन्त्य गर्नुपर्छ। यो अन्त्यको निम्ति हामी प्यालेस्टाइनी जनताकासँग एकाकार छौँ, एकताबद्ध छौँ। साम्राज्यवादको अन्त्य हुनुपर्छ र जन साम्राज्यवादकै प्यालेस्टाइनी जनताले अघि यहाँ बक्ताले भन्नुभयो जस्तै प्यालेस्टाइनी जनताले आफ्नो घरको चाबी आफूले खोल्न पाउनुपर्छ, आफ्नो देशको सम्प्रभुता आफूले शासन गर्न पाउनुपर्छ र साम्राज्यवादको त्यहाँ अन्त्य हुनुपर्छ। यति कुरा राष्ट्रिय विधाहरू चाहन्छु। हार्दिक धन्यवाद। All over the world. Politically, it's also about us, because this is about an ethnic and a religious conflict which was stirred up by colonialism, imperialism, and capitalism. This is also something we are very familiar with all over. Environmentally, it is also about us. Why? Because climate justice requires global demilitarization. We need to stop the pollution not only of the military, but we need to free up the resources spent on the military for everything else we need to do in the world, for the just transition. So we can say that the path to climate justice must pass through Gaza. We will not have climate justice if this conflict is not resolved. As you know, I'm from the big villain country, from the United States. In 2010, I was part of Students for Justice in Palestine in the United States at Hampshire College, and after a two-year campaign, we became the first university in the U.S. to divest from six companies that were making money on the occupation. We were the first ones, and our cause was just, but we were very lonely. Now things have changed. The student movement in the USA is bigger and stronger than it has ever been since the Vietnam War. So I want to send my greetings to you from my friends at the barricades all across the United States, from the Ivy League schools to the state schools. This movement, this student movement, has revealed the truth. Most of us already knew the truth, but now the whole world knows this truth. What is this truth? Israel is a right-wing, fascist, racist state, and so is the USA. Morally and karmically, USA is losing. It is losing in Gaza. In a way, Israel has already fallen, and the USA, in a way, has already fallen with it. The horror, you have seen it every day on your phones. Tear the mask off the world. The revolution will not be televised, but the genocide will be live streamed. And it is brought to us by the makers of the Holocaust industry, by the Israelis. They are repeating their own history. Gaza, which gave the world gauze, that's where the word comes from, is running out of gauze in Gaza. It is hellfire in the most densely populated place in the whole planet. Israel is a monster that is turning all of us into monsters who see the horror on our phones, and we are powerless to do anything about it. There is a kind of a numbness that they have in Israel, and the kind of numbness we are feeling. It's a numbness worthy of new Nuremberg trials. There are zombie Zionists. They're stalking the world night, preying on the innocents. And yet, Palestine has never had so much support. Millions are in the streets all over the world, not just for the people, but for the principle of Palestine. The right to exist, the right to resist, the right of return, the right of David against Goliath.
And not just the right, but the light is the light of the world shining in Gaza. And what can Nepal offer to Palestine? Well, symbolic solidarity and material solidarity are good, but I think Nepal has more to offer. Nepal is a multi-ethnic, multi-religious, multi-linguistic nation. It has been through armed struggle, and it has reached ceasefire and comprehensive peace. In Nepal, you can help them to answer the most important question: what comes after the ceasefire? National liberation or federalism? One state? Two states? Many states? Truth and reconciliation or protracted war? Religious rule or a secular republic? Progressive capitalism or a permanent revolution? These are not simple questions, but we have to answer them, and Nepal has some answers. So it is an honor to be here with you distinguished comrades to speak and to stand in solidarity with our Palestinian comrades and to call for one state and revolution.